जो कविता या सकेस्या भ्याथु कथ नेपाली जो कविता या छोख मेरो कविता भित्ता र पर्खालहरूले सुनुन् मेरो कविता भित्ता र पर्खालहरूले सुनुन् आकाशलाई छेक्न खोज्ने बादलहरूले सुनुन् कैदी भएर कहिल्यै बस्दैन कविता मेरो कविता घाम जुन र ताराहरूले सुनुन् फूलमाला खोज्दैन ऊ ताली उसलाई चाहिँदैन पुरस्कार पर्खेर बस्दैन ऊ चाकडीको दम्फुमा बाँच्दैन सरल हुन्छ स्वभावले ऊ लप्पन छप्पन जान्दैन रिस वकल्ने माध्यम बन्दैन ऊ कसैलाई देउता बनाएर भजन पनि गाउँदैन कविता प्रेमको पनि नाम हो शक्ति हो शान्ति हो बाटो हो कविता परिवर्तनको निकास हो थुनिएका बाधाहरूको मेरो कविता पहाडहरूले सुनुन् नदी नालाले सुनुन् मन परी केरमेट गरिएका नक्साहरूले सुनुन् यपा छिमेकीले र उसले थुन्ने गरेका नागाहरूले सुनुन् ठाउँ कुठाउँ थद्याइएका पर्खालहरूले सुनुन् बन्दुकहरूले सुनुन् भित्ताहरूले सुनुन् आकाशलाई छोप्ने धुवा र धुलोले पनि सुनुन् शीतल मलम बनोस् मेरो कविता शीतल मलम बनोस् मेरो कविता अप्ठ्याराहरू सबैलाई चिरेर अगाडि बढोस् जीवनलाई रङ्ग दिने इन्द्रेणी बनोस् मेरो कविता बग्दै जाओस् जीवनमा जीवन थप्दै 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 शुभ धन्यवाद।